परम्परागत रूपमा खेती किसानी गर्दै आएका सुनसरीका किसानहरूले शून्य खनजोत प्रविधि भित्राएका हुन्। यो प्रविधि भित्रिएपछि आम्दानी समेत बढेको कृषकहरू बताउँछन्। जमिनलाई राम्रो नसम्याइकन राँगा गोरु र ट्र्याक्टरको सहायताले जोत्ने गरेका किसानले बाँझो खेतमा सिधै मल बिउ हाली खेती गर्दा कम लगानीमा बढी मुनाफा भएको सुनसरी कप्तानगञ्ज तीनका किसान रामनारायण मेहताले बताउनुभयो। थप्ने काम भएको छ र यसबाट त सिँचाइ खर्च र जिरो टिलेज मेसिन चलाउनको लागि जुन उभर खावलमा कहीँ झर्थ्यो बिउ कहीँ झर्ने प्रब्लम आउँथ्यो त्यो पनि आउनेवाला छैन। यो र जिरो टिलेजको सहायकको रूपमा पनि यो ल्यान्ड लेजर लेभलले हामीलाई काम गरिराखेको छ र यसबाट चाहिँ सिँचाइ खर्चमा पनि हामीलाई बचत हुन्छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले प्राविधिक सहयोग प्रदान गरेपछि अहिले सुनसरीका विभिन्न क्षेत्रका कृषकहरू लाभान्वित बनेका छन्। सिँचाइ, मल, समय, ज्याला र बिउको बचतसँगै उत्पादनमा समेत वृद्धि हुन थालेपछि कृषकहरू बाँझो खेतमा सिधै खेती गर्न थालेका हुन्। कृषक मेहताका अनुसार पहिले खेती लगाउनु पूर्व तीन पटकसम्म जमिन जोत्नु पर्ने भएकोले खुकुलो माटोमा लगाइएको बाली फल लाग्ने बेलामा हावाले नष्ट गर्ने गर्थ्यो। तर बाँझो जमिनमा लगाइएको बाली सप्रेर आउने हुँदा हावाहुरीले समेत नष्ट गर्न नसक्ने कृषकहरूको अनुभव छ। तरहरा कृषि अनुसन्धान केन्द्रका प्रमुख डाक्टर हरिकृष्ण श्रेष्ठले कृषकले अप्नाएको यो नयाँ पद्धतिले उत्पादनमा वृद्धि भएको बताउनुभयो। कृषकको उत्पादन क्षमता बढाउन केन्द्रले प्राविधिक तथा मेसिन अनुदान सहयोग गरेपछि कृषकहरू थप उत्साहित बनेका हुन्। जिरो टिलेज मेसिन लगाउँदाखेरि जिरो टिलेज मेसिन नलगाउँदाखेरिको भन्दा पनि यसमा उत्पादन पनि बढी हुने र खनजोतमा अब पर्दै नपर्दै खनजोत खर्च र सिँचाइमा पनि धेरै यसले चाहिँ एउटा बचत सिँचाइ खर्चमा पनि बचत हुने त्यो अवस्था हो र उत्पादनमा चाहिँ जिरो टिलेज नगरेको भन्दा जिरो टिलेज नगरेकोमा चाहिँ करिब चाहिँ 3 टन छ भने यो 3.5 टन भएको अवस्था छ किसानका पनि। केन्द्रकी बाली वैज्ञानिक सरिता मानन्धरले नयाँ प्रविधिले कृषकको मुहारमा खुसी छाएको भन्दै कृषकलाई सहकारी बनाएर आफै औजार किन्ने सल्लाह दिने गरेको बताउनुभयो। कृषि क्षेत्रको उत्पादनमा वर्षिनी ह्रास आउने हुँदा नयाँ प्रविधि भित्राएर उत्पादन बढाए खाद्यान्नको आपूर्ति केही हदसम्म कम गर्न सकिने मानन्धरको भनाइ छ। सुनसरीका कप्तानगञ्ज, झोक्राहा, प्रकाशपुर, लौकही लगायतका स्थानमा कृषकहरूले व्यावसायिक रूपमा खेती गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।